र यहाँ रामु टमटा हामी बारम्बार पनि कुरा गरिरहेका छौँ कि उनी स्ट्राटेजिक क्याप्टेन पनि हुन्, चाहन्छन् कि उनी कुनै पनि क्विक रेडहरूबाट चाहिँ सफर नहौँ भनेर। त्यस कारणले गर्दाखेरि पछाडिपट्टि धकेल्नको लागि चाहिँ आफ्नो डिफेन्सलाई भनिएको थियो र पुनः पनि मिलिन्डा लामो कद काटिरहेका प्लेयर हुन् उनी, चाहँदै थिए ब्याकिङका लागि पनि। पुनः पनि प्रयासहरू भने चलेको छ। कप्तान टाइगर 1 point, Janakpur Knights. टाइगर अफ तराई रामु टमट्टा